नमस्कार दर्शकबिन, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ कुबेर लाइन टिभीमा 24 घण्टा ताजा खबरको लागि हामी उपस्थित भइसकेका छौं। सदाको चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल घण्टीमा दबाई हामीसँग जोडिनु होला। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरेर सानो लाइक गरी शब्द शेयर गर्न भने नबिर्सिनु होला। सुरु गरौँ आजका मुख्य समाचारबाट। आन्तरिक र अन्तर्राष्ट्रिय हवाई उडान खुल्ने सरकारको निर्णय, यसबारे पूरा जानकारी। मन्त्री परिषद विस्तार विरुद्ध अन्तरिम आदेश, 20 मन्त्री पदमुक्त, यसबारे पूरा खबर। एमालेको प्रतिक्रिया, अदालतको फैसला अप्रत्याशित, भिफिरिङ लिन नपाउँदै पदमुक्त भए मन्त्रीहरू, यसबारे पूरा खबर। पछिल्लो 24 घण्टामा 4522 जनामा कोरोना संक्रमण, थप 41 जनाको मृत्यु। खानेपानी मन्त्री झालाई कालो झण्डा देखाउने 3 जना पक्राउ। कोरोना महामारी बीच 268 जना गर्भवतीले ज्यान गुमाए। सरकारका कदमले मुलुक गम्भीर सङ्कटतर्फ धकेलियो, भन्छन् विपक्षी गठबन्धन। सरकारलाई सर्वोच्चका 5 झापड, पालाई पछि न्यायालयमा प्रश्न। आन्तरिक उडान खुला गर्ने सरकारको निर्णय। रवि लामिछाने सविता भण्डारीको हत्याको यति ठूलो छानबिन। आजबाट विद्यालयमा दमादम भर्ना चलिरहेको छ र विद्यार्थीको भर्ना संख्या बढ्दो क्रम। सुदूरपश्चिममा भीषण वर्षाका कारण धेरै ठाउँमा क्षतिग्रस्त बनाए। सरकारले शर्तसहित आन्तरिक र अन्तर्राष्ट्रिय हवाई उडान खोल्ने निर्णय गरेको छ। सोमबार मन्त्री परिषद बैठकले गन्तव्य र वायुसेवा कम्पनी अनुसार तोकेर हवाई उडान खुल्ला गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्रालयका अनुसार आन्तरिकतर्फ कुल उडानको संख्या 50% नबढ्ने गरी सञ्चालनमा ल्याउनेछन्। यसको तालिका र मिति भने संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्रालयले तय गर्नेछ। बुधबारसम्म तालिका तय गर्ने तयारीमा पर्यटन मन्त्रालय लागेको छ। सरकारले अन्तर्राष्ट्रिय तर्फ समेत नियमित हवाई उडान थप गर्ने निर्णय गरेको छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। मन्त्री परिषद विस्तार विरुद्ध अन्तरिम आदेश, 20 मन्त्री पदमुक्त। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन पछि गरेको मन्त्रीपरिषद विस्तारलाई सर्वोच्च अदालतले बदर गरिदिएको छ। यससँगै 2 उपप्रधानमन्त्री, 15 मन्त्री र 3 राज्यमन्त्री स्वतः पदमुक्त भएका छन्। सर्वोच्चले 7 जेठको मध्यरातमा प्रतिनिधि सभा विघटनसँगै प्रधानमन्त्री ओली स्वतः पदमुक्त भएको बताएको छ। प्रतिनिधि सभा सदस्य नरहेसँगै संविधानको धारा 77(1) अनुसार ओलीको प्रधानमन्त्री पद रिक्त भएको र उपधारा 3 बमोजिम अर्को मन्त्री परिषद नभएसम्म कामचलाउ मात्र हुने आदेश गरेको छ। कामचलाउ प्रधानमन्त्रीलाई मन्त्री परिषद विस्तार गर्ने अधिकार नहुने सर्वोच्चको आदेशमा उल्लेख गरिएको छ। तत्काल कायम रहेका प्रधानमन्त्रीले सामान्य अवस्थाको प्रधानमन्त्रीले जस्तो मन्त्री परिषद विस्तार गर्ने थप गर्न सक्ने भनी संविधानको कुनै पनि धारामा उल्लेख नभएको धारा 77(3) ले साबिकै मन्त्री परिषदले कार्य सञ्चालन गर्ने भनी किटान गरिएको अवस्थामा प्राइम फेज रूपमै मन्त्री परिषदको विस्तार गर्ने वा थप गर्ने अधिकार प्रधानमन्त्रीमा रहेको देखिँदैन, आदेशमा भनिएको छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। ओलीको प्रतिक्रिया, अदालतको फैसला अप्रत्याशित, यसबारे पूरा जानकारी। सत्तारूढ नेकपा एमालेका प्रवक्ता प्रदीप ग्यावालीले सर्वोच्च अदालतको आदेश अप्रत्याशित भएको बताएका छन्। अदालतले मङ्गलबार 21 र 27 जेठमा भएको मन्त्री परिषद विस्तारलाई बदर गरिदिएको छ। यो आदेशले राष्ट्रिय राजनीति जटिल मोडतिर गएको ग्यावालीले अनलाइन खबरलाई बताएका छन्। अदालतको आदेश अप्रत्याशित छ, जसले राष्ट्रिय राजनीतिलाई झनै जटिल मोडतिर धकेलेको छ भन्ने उनको भनाइरहेको छ। अदालतको आदेशबारे थप छलफल गरिने ग्यावाली बताउँछन्। अप्रत्याशित छ, यसबारे बाँकी निर्णय हामी बैठक बसेर गर्नेछौँ, उनले भने। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। भिफिङ लिन नपाउँदै पदमुक्त भए मन्त्रीहरू, यसबारे पूरा जानकारी। सर्वोच्च अदालतको अन्तरिम आदेशसँगै 20 मन्त्री 3 हप्ता नपुग्दै पदमुक्त भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 21 र 27 जेठमा गरेको मन्त्री परिषद विस्तारलाई सर्वोच्च अदालतले बदर गरेको छ। 27 जेठमा नियुक्त भएका 7 मन्त्री र 1 राज्यमन्त्रीले भिफिरिङ समेत लिन भ्याइसकेका थिएनन्। गृहमन्त्री खगराज अधिकारी, उद्योग मन्त्री राजकिशोर यादव, सञ्चार मन्त्री नयनकला थापा, कृषि मन्त्री ज्वाला कुमारी शाह, वन मन्त्री नारद मुनि राणा, सङ्घीय मामिला तथा समाज प्रशासन मन्त्री गणेश पहाडी, प्रधानमन्त्री कार्यालय हेर्ने मन्त्री मोहन बानिया र वन राज्य मन्त्री आशा कुमारी विक 12 दिनमै पदमुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 4522 जनामा कोरोना संक्रमण, थप 41 जनाको मृत्यु, यसबारे पूरा खबर। पछिल्लो 24 घण्टामा 4522 जना कोरोना संक्रमण पुष्टि भएको छ। 12204 जनामा गरिएको PCR परीक्षणमा 3703 र 4709 जनामा गरिएको एन्टिजन परीक्षणमा 829 जना गरी 4522 जना कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने बागलुङको धौलागिरी अस्पतालमा पुरानो मितिमा भएको परीक्षणको एकमुष्ट नतिजा प्राप्त भएकाले संक्रमितको संख्या बढी देखिएको बताएको छ। खानेपानी मन्त्री झालाई कालो झण्डा देखाउने 3 जना पक्राउ। नेपाल सरकारका खानेपानी तथा सरसफाई मन्त्री अनिल कुमार झालाई कालो झण्डा देखाउने 3 जना प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा माधव नारायण नगरपालिका 3 का छखुवाल ललन यादव र गरुडा 5 का विजय यादव, दिपेन्द्र यादव रहेको
इलाका प्रहरी कार्यालय गरुडाका डीएसपी द्वारिका घिमिरेले बताएकी छन्। रौतहट क्षेत्र नम्बर 1बाट प्रत्यक्ष निर्वाचित संसद नेता झा मन्त्री नियुक्त भएपछि पहिलो पटक गृह जिल्ला आउने क्रम गरुडाको झा पुल नजिकै केही युवा समूहले उनलाई कालो झण्डा देखाएर विरोध गरेको थियो। दुई धारामा बाँडिएका मधेसवादी दलको उपेन्द्र यादव पक्षले सरकारमा गएका महन्त ठाकुर पक्षको विरोध गर्दै आइरहेको थियो। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। कोरोना महामारी बीच 268 गर्भवतीले ज्यान गुमाइन्। 2076 सालको चैतदेखि 2078 सालको जेठसम्म विभिन्न कारणले 268 जना गर्भवतीले ज्यान गुमाएका छन्। 2077 सालको चैतदेखि 2078 सालको जेठसम्म मात्रै 45 जना गर्भवतीले ज्यान गुमाएको छ, परिवार कल्याण महाशाखाले जनाएको छ। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। सरकारका कदमले मुलुकभर गम्भीर सङ्कटतर्फ धकेलिएको छ विपक्षी गठबन्धनले भन्छन्। विपक्षी गठबन्धनले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारका कदमले मुलुकभर सङ्कटतर्फ धकेलिएको बताएको छ। मङ्गलबार विज्ञप्ति जारी गर्दै गठबन्धनले सरकारले जताततै हस्तक्षेप गर्ने, दबाव र धम्की दिने तथा सङ्कीर्ण स्वार्थका लागि जस्तोसुकै काम पनि गर्ने बाटो अङ्गीकार गरेकाले देश गम्भीर सङ्कटतर्फ धकेलेको औल्याएको छ। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। सरकारलाई सर्वोच्चका 5 झापट पालैपिच्छे न्यायालयमा प्रश्न। सरकारका पछिल्ला हरेक कदम र निर्णय न्यायालयबाट पराजित हुन थालेका छन्। सङ्कटमा रहेको वर्तमान सरकारले न्यायालयबाट निरन्तर प्रहारको सम्मान गर्नु परेको छ। सर्वोच्च अदालतका पछिल्ला 5वटा आदेशले सरकार अप्ठ्यारोमा मात्रै परेको छैन, उसको नीति र नियतिमाथि पनि गम्भीर प्रश्न खडा भएको छ। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। आन्तरिक उडान खुला गर्ने सरकारको निर्णय। सरकारले 50% क्षमता आन्तरिक उडान खुला गर्ने निर्णय गरेको छ। कोरोना सङ्क्रमण बढेसँगै जारी गरिएको निषेधाज्ञापछि बन्द आन्तरिक उडान खुला गर्ने निर्णय गरिएको हो। सोमबार बसेको मन्त्रीपरिषद बैठकले सामान्य अवस्थामा हुने उडानको आधारमा 50% भन्दा बढी क्षमता बढ्ने गरी आन्तरिक उडान सञ्चालनमा ल्याउने निर्णय गरेको हो। आन्तरिक उडान वैशाख 20 गतेबाट बन्द गरिएको थियो। उडानको व्यवस्थापन गर्ने जिम्मा भने संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्रालयले दिएको थियो। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। सर्वोच्च अदालतले कामचलाउ सरकारले गरेको मन्त्री परिषद विस्तार बदर गरेपछि 20 मन्त्री पदमुक्त भएका छन्। रोचक कुरा त सरकारलाई 2 मन्त्रीको हेलिकप्टरमा उड्दै गरेको अवस्थामा मन्त्री पद गुमेको छ। यी 2 मन्त्री हुन उपप्रधान एवं शहरी विकास मन्त्री राजेन्द्र महतो र स्वास्थ्य जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङ रहेका छन्। मङ्गलबार सर्वोच्च अदालतमा प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो पटक 2 चरणमा गरेको मन्त्री परिषद विस्तार संवैधानिक कि असंवैधानिक भनेर बहस चलिरहेको बेला सरकार यी 2 मन्त्री हेलिकप्टर चढेर सिन्धुपाल्चोक लागेका थिए। तर सर्वोच्चको फैसलापछि हेलिकप्टरबाट काठमाडौँ टेक्न नपाउँदै उनीहरूको मन्त्रीपद गुमेको छ। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। सविता भण्डारी प्रकरणमा चितवनका दाजुभाइ दिदीबहिनीहरूको सन्देश मैले पाएको छु, तर यहाँहरूलाई अवगत नै होला कि म अहिले कुनै टेलिभिजन कार्यक्रम चलाउने गरिरहेको छैन। यसको अर्थ यो लगायत कुनै पनि घटनाको विस्तृत रिपोर्टिङ गर्न सकेको छैन। तर अब चाँडै नै ग्यालेक्सी 4K को प्रसारण सुरु हुँदैछ र हाम्रो टिमले यस घटनाको विविध पाटको अध्ययन र प्रहरी अनुसन्धानको फलो पनि निरन्तर गरिरहेको छ। एक भेटमा प्रहरी महानिरीक्षकज्यूसँग पनि यसमा घटनाबारे बुझ्ने प्रयास गरिसकेको छु। म सदा चाहिँ पीडितले न्याय पाउने भन्ने पक्षमा छु। सविताको न्यायका लागि लकडाउनले गर्दा सडकमा र कार्यक्रम नभएकाले टेलिभिजनमा बोल्न नसकेको मात्र होइन, सम्मानित अदालतमा विचाराधीन यो मुद्दालाई मिडियाले धेरै गिजेलेको आरोप स्वयं पीडित परिवार पक्षले समेत अभिव्यक्त गरिरहेको सन्दर्भलाई हामीले मनन गरिदिनुपर्छ। अपराध अनुसन्धान जस्तो जटिलका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँ माझबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।